ल है त आजको सुरु गरौँ क्लास। मैले लास्ट क्लासमा के गराएको थिएँ? लास्ट क्लासको मा चाहिँ के थियो, सबैजना गइसकेको थियो, एकजना मधु मात्रै थियो क्यारे है। अनि मैले त्यहाँ चाहिँ एब्स्ट्राक्सन क्लासको चाहिँ एउटा राम्रो इक्जाम्पल दिएको थिएँ। एब्स्ट्राक्ट क्लासको याद छ मधुलाई? मधु थियो को थियो लास्टमा? एब्स्ट्राक्ट क्लास भनेको के हो? एब्स्ट्राक्ट भनेको एउटाको जस्तै फिचर भयो नि, त्यही फिचरलाई चाहिँ अर्कोले चाहिँ एडाप्ट गर्दै मतलब अपग्रेड गर्दै जानको लागि युज गर्ने। यस त्यही हो होइन। एब्स्ट्राक्ट क्लास भनेको तिम्रो त्यो क्लास हो जुन क्लासमा चाहिँ तिमीले चाहिँ कुनै एउटा फिचरहरूलाई चाहिँ अब जस्तै प्रोग्रामिङको केसमा हेर्ने हो भने चाहिँ मेथडहरू तिमीले डिक्लेयर मात्रै गर्ने हो होइन। त्यसलाई डिक्लेयर गरेर डिफाइन गर्नलाई चाहिँ अर्को क्लासलाई चाहिँ दिने हो क्या, बुझेन? एज अ तिमी प्रोजेक्ट म्यानेजर इनहेरिटेन्स जस्तै इनहेरिटेन्स हो होइन। इनहेरिटेन्स नै चाहिन्छ यसको लागि होइन। यहाँ हेर न, इनहेरिटेन्स नै गरेको छ। यो भनेको के भयो, के बुझ भनेदेखि प्रोजेक्ट म्यानेजरले चाहिँ काम चाहिँ तिम्रो डिस्ट्रिब्युट गरेको भनेर बुझ न। एउटा सफ्टवेयर कम्पनीमा चाहिँ के हुन्छ भनेदेखि प्रोजेक्ट म्यानेजरले चाहिँ आफ्नो इम्प्लोइको चाहिँ एउटा डेभलपर हुनु न, प्रोग्रामरको के भन्छ ट्यालेन्ट हेरेर चाहिँ उसले चाहिँ के गर्छ भनेदेखि उसको आफ्नो कुन फिल्डमा चाहिँ मतलब उसको इन्ट्रेस्ट ज्यादा छ त्यो अनुसारले उसको वर्कलोडलाई चाहिँ डिभाइड गर्ने हुन्छ क्या है। यदि तिमीले एउटा प्रोजेक्टको टिमको कुरा गर्ने हो भने अनि त्यो अनुसारले जस्तै राम भन्ने मान्छेले चाहिँ सर्टेन काम गर्छ, अनि श्याम भन्नेले सर्टेन काम गर्छ, अनि लास्टमा जोइन गरेर चाहिँ ओभरअल एउटा फुल फेजको एउटा सिस्टम सफ्टवेयर बन्छ क्या। त्यस्तो केसमा चाहिँ अब एब्स्ट्राक्ट भनेको चाहिँ अब यहाँ अब प्रोग्रामिङ केसमा चाहिँ मैले चाहिँ एउटा इक्जाम्पल दिएको थिएँ क्या है। यो मैले अघिल्लो क्लासमा गराइसकेको छु। एब्स्ट्राक्ट क्लास भनेको के हो, एब्स्ट्राक्ट क्लासमा चाहिँ के हुन्छ। एब्स्ट्राक्ट क्लास भनेको त्यो क्लास हो जुन क्लासको चाहिँ हामी अब्जेक्ट बनाउन सक्दैनौँ है। र एब्स्ट्राक्ट क्लासमा चाहिँ एब्स्ट्राक्ट मेथड हुन्छ कम्पलसरी। र एब्स्ट्राक्ट क्लासमा एब्स्ट्राक्ट मेथड चाहिन्छ भन्ने जरुरी पनि छैन। मतलब यो नहुँदा पनि यदि क्लासलाई तिमीले एब्स्ट्राक्ट मात्रै बनाएको छ भने पनि यो क्लास चाहिँ एब्स्ट्राक्ट क्लास हुन्छ है, बुझ्यो? यो कुरा मैले अघिल्लो क्लासमा भनिसकेको छु। त्यो अघिल्लो क्लासको भिडियो हेर। अनि मैले लास्टमा एकदम राम्रो इक्जाम्पल दिएको थिएँ, 3 जनाको इक्जाम्पल दिएको थिएँ मैले, मधु, रूपेश र सोनम है। र मधु, रूपेश र सोनमले उनको कलेजको प्रोजेक्टमा चाहिँ सपोज के भन्छ फोन बनाउने प्रोजेक्ट गरेको छ है। फोन हामीले युज गर्छौँ नि, कल गर्नलाई फोन गर्छौँ होइन। अब जस्तै क्यामेरा युज गर्नलाई फोन युज गर्छौँ नि हो। उनीहरूले चाहिँ कलेजको प्रोजेक्टमा चाहिँ फोन बनाए। सबैले आफ्नो कुन फोन? हजुर कुन फोन? आइफोन कि माइफोन? कुन फोन हो? यहाँ सबैको नाम अनुसारले मैले गराइदिन्छु हेर त। मैले चाहिँ के भने भनेदेखि मधुको फोनमा चाहिँ उसले चाहिँ राख्ने फिचरहरू यिनीहरू भयो है। उसले चाहिँ एउटा कलको फिचर एड गरे, उसले चाहिँ मुभको फिचर एड गरे, डान्सको फिचर एड गरे र कुकको फिचर एड गरे है। भनेको मतलब उसको फोनले चाहिँ कल गर्न सक्छ, मुभ गर्न सक्छ, डान्स गर्न सक्छ र कुक गर्न सक्छ भनेर भने है। अब भन्नु सर मोबाइलले कसरी डान्स र मुभ गर्छ भनेर भन्ला होइन, अनि कुक गर्छ भन्ला। एउटा एजम्सन है, यो हाइपोथेटिक हो। रोबोट यो हाइपोथेटिक्स हो होइन। जस्ट तिमीलाई चाहिँ मैले चाहिँ के एउटा डिफ्रेन्ट फिचरहरू चाहिँ मधुरले चाहिँ डिफाइन गरे हो क्या, बुझेन? रोबोट मोबाइल हो। उसले चाहिँ जम्मा 4वटा फिचर डिफाइन गर्यो, तर उसले चाहिँ डिक्लेयर गरे भनौँ न। उसले डिक्लेयर गरे, उसले चाहिँ युज चाहिँ जस्ट एउटा कललाई मात्रै युज गर्न सक्यो क्या। उसले चाहिँ मतलब प्रोजेक्ट बनाउँदाखेरि चाहिँ एउटा कल भन्नेलाई मात्रै, कल फिचरलाई मात्रै उसले चाहिँ युज गर्न सक्यो, बुझ्यो? अनि बाँकी 3टालाई चाहिँ उसले युज गर्न सकेन। अनि उसले चाहिँ यसरी पब्लिक एब्स्ट्राक्ट बनाएर चाहिँ उसले छोडिदियो क्या, बुझ्यो? यसरी उसले छोडिदियो। अब मधुले बनाइसक्यो होइन। अब मधुको अब्जेक्ट त डाइरेक्टली बन्दैन किनभने एब्स्ट्राक्ट क्लास हो। त्यसपछि चाहिँ सेकेन्ड पर्सन रूपेशले चाहिँ
रुपेशले मधुको फोनलाई चाहिँ एक्सटेन्ड गर्छ क्या, इनहेरिटेन्स गर्छ। बुझ्यो? यो त बुझ्छ नि हैन? अनि रुपेशले चाहिँ रुपेशको फोनले चाहिँ मधुको फोनबाट केही फिचरहरू लिन्छ भन्ने बित्तिकै यो त उसको डाइरेक्टली आइहाल्यो हैन, कल भन्ने त उसलाई केही गर्नै परेन, अटोमेटिक आउँछ। ठिक छ? यहाँ न कल नगर्दा पनि। अब बाँकी भएको तीनटालाई चाहिँ उसले यहाँ डिक्लेयर गरेको छ भनेपछि यहाँ डिफाइन गर्न सक्नुपर्छ के। यो पनि एक्स्ट्रा क्लास बनाएको छ हेर रुपेशको है। एक्स्ट्रा क्लास भन्ने बित्तिकै यो रुपेश क्लासको पनि, रुपेश फोनको पनि अब्जेक्ट बनाउन मिल्दैन। बुझ्यो है? हेर, अनि उसले यहाँ मुभ भन्ने यहाँ डिफाइन गरेको छ एउटा। हेर त, सेम छ, एज इट इज पब्लिक भोइड मुभ। अर्को छ डान्स। ठिक छ? पब्लिक भोइड डान्स भन्ने छ है। अनि यो रुपेश फोन मुभ फिचर यो माथिको भयो मेथड, तलको रुपेश फोन डान्सिङ फिचर भयो। र रुपेशले पनि एउटा लास्टको यो जुन तिम्रो यो जुन कुक भन्ने फिचर चाहिँ उसले चाहिँ यहाँ युज गर्न सकेन क्या, केही रिजनले गर्दाखेरि चाहिँ उसले सरी यहाँ युज गर्न सकेन हैन। युज गर्न नसकेपछि उसले यसलाई पनि एब्स्ट्र्याक्ट एज इट इज छोडिदियो क्या। बुझेन भनेको मतलब? उसले डिफाइन गरेर मात्रै छोड्यो, डिक्लेयर गरेर मात्रै छोड्यो, उसले युज गर्न सकेन भनेको मतलब उसले यसलाई पनि एउटा एब्स्ट्र्याक्ट मेथड बनायो। र जुन क्लासमा एटलिस्ट एउटा एब्स्ट्र्याक्ट मेथड हुन्छ त्यो क्लास अटोमेटिकली एब्स्ट्र्याक्ट मेथड एउटा एब्स्ट्र्याक्ट क्लास हुन्छ है। अब लास्टमा सोनम भन्ने आयो। सोनमले फेरि रुपेशको फोनलाई एक्सटेन्ड गरे। ठिक छ? यहाँ गरेको यो त बुझ्छ नि हैन? सोनम फोनले चाहिँ रुपेशको फोनलाई एक्सटेन्ड गर्यो। अनि उसले बाँकी भएको अब रुपेशले डिक्लेयर गर्न नसकेको लास्टको एउटा के छ क्लास मेथड, यो कुक मेथडलाई उसले यहाँ डिफाइन गरे, मतलब युज गर्यो। ठिक छ? बाँकी तिमीले भन्नु बाँकी मेथडहरू किन डिफाइन गर्न परेन भन्दा किन नपरेको होला भन त? त्यो एक्सटेन्ड गरिसकेको छ माथिकोबाट लिने हो। इनहेरिटेन्स युज गरिरहेछ नि त हामीले। इनहेरिटेन्स भनेको के हो भनेदेखि हामीले जहिले पनि चाइल्ड क्लासबाट चाहिँ प्यारेन्ट क्लासको चाहिँ मेथडहरूलाई हामीले रियुज गर्न खोजेको है। यो कुरा त बुझेछ नि हैन? अब यो त नर्मल क्लास हो नि, सोनम क्लास हेर त। हो, यहाँ एब्स्ट्र्याक्ट लागेको छ त अगाडि, छैन नि? छैन। भनेपछि हामीले सोनम क्लासको सोनम फोन भन्ने क्लासको त अब्जेक्ट बनाउन सक्छौँ। हेर, त्यही कुरा गरिरहेको छौँ यहाँ। हेर यहाँ अब तल मेन क्लासमा त्यही गरेछ नि। हेर त, यो पब्लिक स्ट्याटिक भोइड मेनमा चाहिँ सोनम फोन भन्नेको चाहिँ हामीले यहाँ यसरी न्यू किवर्ड युज गरेर सोनम फोनको यो कन्स्ट्रक्टर युज गर्ने बित्तिकै यसको अब्जेक्ट बनाउन खोजेको हो हैन? अनि हामीले माथि मधुको फोन भनेको चाहिँ जस्ट एउटा रेफरेन्स भेरिएबल बनाएको मधु फोन भन्ने। हेर त, अब त अब्जेक्ट बन्छ नि हैन? यो थाहा छ नि, यो तिम्रो प्यारेन्ट क्लास र चाइल्ड क्लासको रिलेसन राखेर हामीले यसरी अब्जेक्ट बनाउन सकिन्छ भनेर भनेको थियो नि, रेफरेन्स भ्यालु हैन? ल, त्यसो भए अब अब्जेक्ट बन्छ। यो मैले बनाइसकेको छु हैन? यो तिम्रो एब्स्ट्र्याक्ट क्लास भयो है। माथिको तिम्रो यो जुन मधु भन्ने एब्स्ट्र्याक्ट क्लास भयो एउटा, सरी वाइट आएछ। मधु भन्ने एउटा एब्स्ट्र्याक्ट क्लास भयो, यो रुपेश भन्ने पनि एउटा अर्को एब्स्ट्र्याक्ट क्लास भयो हैन? यो सोनम फोन भन्ने चाहिँ तिम्रो के हुन्छ थाहा छ? यो सोनम भन्ने चाहिँ कन्क्रिट क्लास हुन्छ, CONCRETE कन्क्रिट क्लास भन्छ यसलाई। त्यो क्लास जसको चाहिँ हामी अहिले नर्मल रूपमा बुझ्दाखेरि के बुझ्छौँ भनेदेखि अब्जेक्ट बनाउन सक्छौँ है। एब्स्ट्र्याक्सन इम्प्लिमेन्ट गर्ने बेलामा जुन क्लासको चाहिँ हामीले चाहिँ अब्जेक्ट बनाइरहेको हुन्छ नि त्यसलाई हामी कन्क्रिट क्लास बुझ्छौँ भनेर भन्छौँ भनेर बुझ है। अहिलेलाई यो माथिको सबै एब्स्ट्र्याक्ट क्लास भयो। एब्स्ट्र्याक्ट क्लास त्यो क्लास हो जुन क्लासमा चाहिँ एटलिस्ट एउटा चाहिँ एब्स्ट्र्याक्ट मेथड हुनु पर्यो है। र अनि अर्को कुरा फेरि त्यो एब्स्ट्र्याक्ट क्लासमा चाहिँ एब्स्ट्र्याक्ट मेथड सधैँ हुनुपर्छ भन्ने जरुरी छैन। यो नहुँदा पनि हामीले यसलाई एब्स्ट्र्याक्ट क्लास बनाउन सक्छौँ है। यो कुरा मैले पहिला पनि भनिसकेको छु। अब यसलाई रन गर्दाखेरि मैले के भनेको थिएँ अस्ति? हेर, रन गर्दाखेरि आउटपुट के आउँछ?
हेर यहाँ त्यही आइरहेछ मधु फोन फिचर कलिङ सोनाम फोन कुक फिचर अनि रुपेशले दुईटा युज गरेछ रुपेशको डान्स र मुभ भन्ने दुईटा युज गरेछ हो उसले अघि यहाँ गरेछ नि रुपेशले गरेको युज गरेको यो अनि हैन मुभ र डान्स हो अनि उसले कुक युज गर्न सकेन केही कारणले केही रिजनले गर्दा उसले कुक युज गर्न सकेन अनि कुक चाहिँ तिम्रो सोनाम फोनमा चाहिँ सोनामले इम्प्लिमेन्ट गर्यो मतलब युज गर्यो भनौँ न है ठिक छ यहाँसम्म हैन यो लास्टकै क्लासको रिभिजन है ठीक छ यहाँसम्म क्लियर प्र्याक्टिस गर्नु पर्यो के क्लियर छ अब हाम्रो आजको टपिक भनेको तिम्रो ल अब सुरु गरौँ आजको चाहिँ है आजको तिम्रो क्लासको मेन टपिक अब बाँकी भनेको हाम्रो यो युनिटको आज बाँकी भनेको के छ भनेदेखि तिम्रो इन्टरफेस छ इन्टरफेस सुनेछ इन्टरफेस थाहा छ नि थाहा छ यो एब्स्ट्राक्सन भित्रै आउने कुरा हो है अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा हामीले के पढ्यो अहिलेसम्म अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको मैले तिमीहरूलाई मेन फिचरहरुमा चाहिँ तिम्रो इन्क्याप्सुलेसन हुन्छ भने थिए हैन अनि इनहेरिटेन्स हुन्छ भने थिए पोलिमर्फिजम हुन्छ भने थिए एब्स्ट्राक्सन हुन्छ भने थिए है एब्स्ट्राक्सन भित्र मैले एब्स्ट्राक्ट क्लास पनि भन्ने र अर्को इन्टरफेस क्लास दुईटा क्लासेस चाहिँ युज गरेर तिम्रो एब्स्ट्राक्सन लेयरहरु बनाउँछौ है अब मैले के भनेको थिएँ भनेदेखि इनहेरिटेन्स पढाउने टाइममा के भनेको थिएँ हामीले इनहेरिटेन्स कति टाइपको हुन्छ भनेको थिएँ एउटा तिम्रो सिंगल लेयर भयो अनि त्यसपछि मल्टी लेयर हो तर मल्टिपल इनहेरिटेन्स चाहिँ तिम्रो जावाले सपोर्ट गर्दैन भनेको थिएँ याद छ हो तर मैले यो पुर्ने कुरा भनेको थिएँ कि हामीले चाहिँ पछि गएर इन्टरफेस पढ्ने टाइममा चाहिँ म मल्टिपल इनहेरिटेन्स कसरी युज हुन्छ त्यो देखाउँछु भनेको थिएँ क्या इन्टरफेस युज गरेर क्या है यो एउटा किवर्ड हो जुन किवर्ड युज गरेर चाहिँ जावामा हामीले मल्टिपल इनहेरिटेन्स इम्प्लिमेन्ट गर्न सक्छौं है ठीक छ त्यसको एक्जाम्पल हेर्ने भनेदेखि तिमीले एउटा क्लास ए लाई क्लास ए छ अर्को क्लास बी छ हो क्लास सी छ मैले चाहिँ यो यसरी युज गर्नु पर्यो भने यो दुईटाको फिचर यहाँ सी मा युज गर्नु पर्यो भने ठीक छ सी मा यो एउटा प्यारेन्ट क्लास हो यो अर्को प्यारेन्ट क्लास हो सी चाहिँ एउटा चाइल्ड क्लास हो भनेको मतलब दुईटा तिम्रो प्यारेन्ट क्लास हुने भयो ठीक छ र यो चाहिँ तिम्रो सी चाहिँ एउटा चाइल्ड क्लास हुने योलाई हामी मल्टिपल भन्छ नि हैन यो चाहिँ तिम्रो जावामा डाइरेक्टली इम्प्लिमेन्ट गर्न सक्दैनौ त्यसलाई हामीले डाइरेक्टली इम्प्लिमेन्ट गर्न नसक्ने भएको हुनाले इन्टरफेस युज गर्छौ है अब तिमीले यो क्लास ए लाई चाहिँ इन्टरफेस बनाऊ इन्टरफेस किवर्ड युज गरेर बुझ्यो यसलाई पनि इन्टरफेस बनाऊ बी लाई पनि अनि त्यसपछि यसरी युज गर तिम्रो यो मल्टिपल इनहेरिटेन्स हुन्छ यो युज कसरी गर्छ त भन्लौ तिमीले के त्यो भनेको हामीले नर्मली इनहेरिटेन्समा के को युज गर्थ्यौ किवर्ड जस्तै ए र बी भन्ने दुईटा क्लास छ प्यारेन्ट क्लास त्यसलाई मैले सी भन्ने क्लासमा एक्सटेन्ड गर्नु पर्थ्यो हो सरी त्यसलाई हामीले क्लास सी भनेर मैले बनाए यसरी ठीक छ अब यहाँ चाहिँ एक्सटेन्ड हैन कि यहाँ चाहिँ के हुन्छ थाहा छ यहाँ तिम्रो इन्टरफेस इम्प्लिमेन्ट हुन्छ इम्प्लिमेन्ट्स हेर यहाँ इम्पोर्टेन्ट किवर्ड है इम्प्लिमेन्ट्स हुन्छ ठीक छ अब इम्प्लिमेन्ट्स गरेर तिमीले यहाँ आफुलाई चाहिने प्यारेन्ट क्लास राख के हो हाम्रो केसमा ए र ए कमा बी गर
अनि कर्ली ब्र्याकेट ओपन क्लोज गर भित्रको लजिक लेख यो त पुच्छौ नि हैन यो चाहिँ तिम्रो मल्टिपल इनहेरिटेन्स भयो युजिङ इन्टरफेस म कसरी हुन्छ म देखाउँछु अहिले न त ठीक छ तिम्रो एउटा कुनै क्लास ए छ प्यारेन्ट क्लास अर्को बी क्लास छ यदि तिमीले त्यो क्लासलाई इन्टरफेस को रूपमा डिफाइन गरेको छ जसरी एब्स्ट्र्याक्ट बनाउँथे नि अघि एकछिन अगाडि मैले त्यो एब्स्ट्र्याक्टको ठाउँमा अब इन्टरफेस किवर्ड युज गर के भनेको मतलब यो दुईटा तिम्रो ए र बी इन्टरफेस क्लास हो सी एउटा नर्मल क्लास हो यदि सी मा तिमीले ए र बी दुवैलाई चाहिँ इम्प्लिमेन्ट गर्यौ भने देखि दैट इज मल्टिपल इनहेरिटेन्स है यो ठीक छ नि हैन यहाँसम्म क्लियर छ म भन्छु इन्टरफेसको डिफिनेसन पनि भन्छु म ठीक छ यहाँसम्म है क्लियर छ ठीक छ नि हैन नबुझ्यो भने सोध यार ल इन्टरफेस भनेको के हो त अब कन्सेप्ट अफ इन्टरफेस भन्ला कसैले कन्सेप्ट अफ इन्टरफेस भनेको चाहिँ तिम्रो यो चाहिँ एब्स्ट्र्याक्ट क्लासको जस्तै हो क्या त्यसमा एब्स्ट्र्याक्ट क्लास र इन्टरफेसमा के फरक छ भन्ला त तिमीले भनेको मतलब एब्स्ट्र्याक्ट क्लासमा चाहिँ तिमीले के भन्छ दे आर क्लास हो एब्स्ट्र्याक्ट क्लासमा चाहिँ क्लास भयो तर भनेको मतलब तिमीले चाहिँ यसमा चाहिँ डाइरेक्ट इन्टरफेस भनेर किवर्ड युज गर्छौ क्या त्यो अहिले प्र्याक्टिकल नगरिकन थाहा हुँदैन क्या कस्तो भनेदेखि तिमीले क्लास नर्मली कसरी बनाउँछौ भन त क्लास अनि ए भन्छौ नि हैन यो भयो है नर्मली यसरी क्लास बनाउँछौ नि यो तिम्रो एब्स्ट्र्याक्ट क्लासमा जस्ट यता एब्स्ट्र्याक्ट राखेपछि भयो है यो एब्स्ट्र्याक्ट क्लास भयो यो तिम्रो ए क्लास पुरै तर अब यदि यसैलाई इन्टरफेस बनाउनु पर्यो भने डाइरेक्ट इन्टरफेस लेखिन्छ अनि ए लेखिन्छ क्या यसमा क्लास केही हुँदैन यो दुईटामा फरक भनेको डिफाइन गर्ने टाइममा चाहिँ जस्ट इन्टरफेस र यो तिम्रो यो भन्ने कुराहरुले फरक पर्छ क्या किवर्ड छ नि तिम्रो एब्स्ट्र्याक्ट युज गर्दाखेरि चाहिँ क्लास हुन्छ नै हैन तर इन्टरफेसमा क्लास हुँदैन बिचमा म भन्छु है अहिले ल अब डिफरेन्स यसो दुईटाको डिफरेन्स अहिले लास्टमा लेखौं कि प्र्याक्टिकल हेरेर लेखौं कि यसले नै लेख्यौं अहिले हेरौँ सुरुमै हो त्यसैले म दुईटाको डिफरेन्सको लागि म एउटा नोटप्याडमा खोलेर बनाउँ देखाउँछु ल ल एब्स्ट्र्याक्ट क्लास र इन्टरफेस बीचको डिफरेन्स यो एक्जाममा आउन सक्छ है एब्स्ट्र्याक्ट क्लास भनेपछि तिम्रो यो क्लास भयो है यो इन्टरफेस भनेपछि तिम्रो इन्टरफेस किवर्ड युज गर्छ अघि मैले देखाएको थिएँ नि एकछिन अगाडि अनि तिम्रो एब्स्ट्र्याक्ट क्लासमा चाहिँ के हुन्छ भनेदेखि मेथडलाई चाहिँ तिम्रो एब्स्ट्र्याक्ट डिफाइन गर्नुपर्छ हो यो गरेछ नि हैन यहाँ पनि त्यही हुन्छ यहाँ पनि डिफाइन मेथड्स एज एब्स्ट्र्याक्ट अनि फरक के हुन्छ त भनेदेखि तिम्रो एब्स्ट्र्याक्ट क्लासमा चाहिँ तिम्रो कम्पलसरी छैन क्या तिम्रो
मेथड चाहिँ सबै एब्स्ट्राक्ट हुनुपर्छ भन्ने जरुरी छ त? नन एब्स्ट्राक्ट मेथड पनि बनाएको थिएँ नि मैले अघिको इक्जाम्पल याद छ? यहाँ अघिको इक्जाम्पल देखाउनुपर्छ पर्दैन नि? त्यसमा चाहिँ नन एब्स्ट्राक्ट जस्तै मधु फोन भन्नेमा मैले कल भन्ने उसले युज एउटा नर्मल मेथड बनाएको थिएँ नि, त्यो हो त्यही भन्नु खोजेको। यसमा कम्पलसरी छैन कि एब्स्ट्राक्ट क्लासमा तिम्रो सबै मेथड चाहिँ के अरे एब्स्ट्राक्ट हुनुपर्छ भन्ने जरुरी छैन, तर इन्टरफेसमा चाहिँ तिम्रो सबै मेथड चाहिँ एब्स्ट्राक्ट हुनैपर्छ हो, सबै मेथड एब्स्ट्राक्ट हुनुपर्छ। अनि तिम्रो यहाँ चाहिँ तिम्रो एब्स्ट्राक्ट क्लासमा चाहिँ के हुन्छ भनेदेखि तिमीले मेथडलाई त्यहाँ डिफाइन के अरे सरी लाई तिमीले डिफाइन पनि गर्न सक्थ्यौ नि हैन, जस्तै कललाई डिफाइन गरेको थियो नि। यसमा चाहिँ के एब्स्ट्राक्टमा चाहिँ तिम्रो भनेको मतलब त्यही कुरा भन्नु खोजेको मैले चाहिँ नन एब्स्ट्राक्ट मेथडलाई पनि युज गर्न सकियो, तर इन्टरफेसमा नन एब्स्ट्राक्ट मेथडलाई युज गर्न सकिँदैन है। ठिक छ, यहाँसम्म ठिक छ हैन? क्यानट क्रिएट अब्जेक्ट हो, क्यानट क्रिएट अब्जेक्ट अफ एब्स्ट्राक्ट क्लास, यो पनि त्यही हुन्छ, सेम हुन्छ। अब भन्ला हो ए सर अब एब्स्ट्राक्ट क्लासबाट नै सबै कुरा भइरहेको थियो भने इन्टरफेस किन चाहियो भन्दाखेरि इन्टरफेसको मेन रिजन भनेको तिम्रो चाहिने मेन रिजन कारण भनेको तिम्रो जावा प्रोग्रामिङ ल्याङ्ग्वेजमा मल्टिपल इनहेरिटेन्स अचिभमेन्ट गर्नुको लागि है। किनभने मल्टिपल इनहेरिटेन्स प्रोग्रामिङ गर्ने टाइममा रिक्वायरमेन्ट हुन्छ क्या, हुन्छ हुँदैन? जस्तै तिम्रो मानौ तिमीले बैंकको सिस्टम बनायो अरे जावा युज गरेर, हो गर्छौ नि त्यो त, ठिक छ नि? जावाको तिमीले के अरे बैंकको तिमीले सिस्टम बनायो, तर तिम्रो सिस्टममा चाहिँ के हुन्छ भनेदेखि बैंकको ट्रान्जेक्सन चाहिँ तिम्रो वान वे त हुँदैन, मतलब जहिले पनि तिम्रो चेकबाट ट्रान्जेक्सन हुन्छ भने जरुरी छ त? कहिलेकाहीँ तिम्रो एटिएमबाट पनि हुन सक्छ, कहिलेकाहीँ तिम्रो मोबाइल ब्याङ्किङबाट पनि हुन सक्छ, हुन्छ हुँदैन? तर सबैतिरबाट ट्रान्जेक्सन हुँदाखेरि सिङ्क्रोनाइज कसरी भइरहेको हुन्छ? जस्तै अब मानु यो केसमा तिमीले के बुझ्यौ भनेदेखि मोबाइल ब्याङ्किङ एउटा प्यारेन्ट क्लास हो, के भन्छ तिम्रो अर्को के भन्छ चेकबाट ट्रान्जेक्सन भएको अर्को एउटा प्यारेन्ट क्लास हो, अनि एटिएमबाट ट्रान्जेक्सन भएको तिम्रो अर्को एउटा प्यारेन्ट क्लास हो क्या। अनि तिम्रो चाइल्ड क्लास भनेको चाहिँ तिम्रो एकाउन्ट एउटा हो भनेदेखि तिमीले त तिनटैको सर्भिस युज गर्नु पर्यो नि एकै टाइममा, हो? मतलब एकै टाइममा होइन कि तिनटैको सर्भिससँग एकअर्कासँग सिङ्क्रोनाइज हुनु पर्यो भन्नु खोजेँ क्या। तिमीले एटिएमबाट ट्रान्जेक्सन हुँदा पनि एकाउन्टमा चाहिँ डिडक्सन हुनु पर्यो, प्लस सबैलाई अपडेट हुनु पर्यो क्या। अनि त्यो डिडक्सन भएर अपडेट भएर तिम्रो डेटा के अरे एकाउन्टको इन्फर्मेसन अपडेट भएर अपडेट अवस्थामा बस्नु पर्यो। अनि फेरि मानौ उसले 2-3 दिनपछि एटिएमबाट अथवा चेकबाट ट्रान्जेक्सन गर्यो भनेदेखि फेरि उसले अपडेट भएको एकाउन्टको डिटेलबाट चाहिँ ट्रान्जेक्सन गर्न सक्नु पर्यो क्या। क्लियर छ कुरा? भनेको मतलब इन्टरफेस प्रोग्रामिङ ल्याङ्ग्वेजमा युज गर्ने यो जुन जावामा चाहिँ युज गर्ने मेन रिजन भनेको तिम्रो मल्टिपल इनहेरिटेन्स अचिभ गर्नलाई है, ठिक छ? यसलाई कसरी युज गर्ने भन्ने कुरा मैले अघि देखाइसकेको छु है। अब यसलाई युज गर्ने तरिका भनेको एब्स्ट्राक्ट क्लास ए भनेर भनेको थिएँ, यसरी गरेको थिएँ नि, याद छ? एब्स्ट्राक्ट क्लास भयो। अर्को इन्टरफेस कसरी गर्छ? इन्टरफेस ए यसरी गरेको थिएँ, याद छ? इन्टरफेस यसरी बनाउँछ हो। ठिक छ, अब यहाँसम्म बुझेँ है। यसको नोट्समा पनि म तिमीहरूलाई यसको डिफ्रेन्सिएट गर्ने नोट्सहरूको दिन्छु होइन। ल अहिलेलाई म यसको इक्जाम्पल देखाउँछु ल प्रोग्राममा, ठिक छ?
ल त्यसैमा एउटा जाउँ त इक्जाम्पलमा जाउँ हैन ए क्लासमै जाउँ यसैमा बनाउँछौँ प्रोजेक्ट अहिलेलाई म एबिसी भन्ने बनाउँछु क्लास इन्टरफेस डेमो गरौँ इन्टरफेस डेमो इन्टरफेस डेमो भन्ने बनाएँ मैले ल अब इन्टरफेस बनाउनुलाई मैले के कीवर्ड युज गर्छ भनेर भने थिएँ नर्मली इन्टरफेस बनाउनको लागि तिम्रो नर्मली एउटा क्लास बनाउँदाखेरि के गर्थ्यो क्लास ए गरेर गर्थ्यो याद छ र यही क्लासलाई एब्स्ट्र्याक्ट बनाउनु पर्यो भने मैले एब्स्ट्र्याक्ट कीवर्ड युज गर्छु भनेर भनेको थिएँ यहाँसम्म क्लियर छ आरएसीटी है यसरी बनाउँथ्यो तर अब आज हामी इन्टरफेस गर्न खोजिरहेको छौँ इन्टरफेसको लागि चाहिँ जस्ट यसको अगाडि चाहिँ इन्टरफेस कीवर्ड राख यो इन्टरफेस भयो है ल र इन्टरफेसले चाहिँ के युज गर्छ भनेदेखि एउटा उसले चाहिँ एब्स्ट्र्याक्ट मेथड युज गर्छ जहिले पनि र त्यो एब्स्ट्र्याक्ट मेथडलाई चाहिँ त्यहाँ डिक्लेयर गर्नु मिल्दैन मतलब एउटा एब्स्ट्र्याक्ट मेथड म बनाउँछु यहाँ पब्लिक एब्स्ट्र्याक्ट ठीक छ नि यो बनाएको void show भन्ने बनाएँ मैले अहिलेलाई एब्स्ट्र्याक्ट मेथड कसरी बनाउँछ यसरी बनाउँछ नि हैन सेमिकोलन राखेर यदि यो राखे भए के हुन्थ्यो एरर दिन्छ र तिमीले भन्ला अघि मैले भनेको पोइन्ट नम्बर 2 मा के भन्नु भनेदेखि यहाँ चाहिँ म पब्लिक void एउटा नर्मल ए भन्ने मेथड बनाउन दिन्छु दिदैन सर भन्ला तिमीले हो यही रिजन भनेको थियो कि यसले दिदैन यहाँ आएर यसमा नन एब्स्ट्र्याक्ट मेथड डिक्लेयर गर्नु मिल्दैन है किनभने यो इन्टरफेसले जहिले पनि एब्स्ट्र्याक्ट मेथड मात्र लिन्छ एब्स्ट्र्याक्ट मेथड भनेको जस्ट यो यहाँ डिक्लेयर गर्ने हो र यसलाई युज गर्नु पर्यो भने के गर्नु पर्यो त अब अर्को क्लासबाट अर्को क्लासमा के गर्न सकिन्छ यसलाई इन्टरफेसलाई कसरी युज गर्न सकिन्छ एक्सटेन्ड गरेर कि के गरेर इम्प्लिमेन्ट हो इम्प्लिमेन्ट यस इम्प्लिमेन्ट गर्ने ए गर्ने ठीक छ यहाँसम्म इम्प्लिमेन्ट्स ए गर्ने अब यहाँ बनाउने अब पब्लिक void show भन्ने मैले बनाएँ अब यहाँनिर तिम्रो मेथडमा सिस्टम आउट गर्ने अनि यहाँ इन ए show मेथड हो अब यसको अब्जेक्ट मैले यहाँ के बनाउनु पर्छ होला अब्जेक्ट भन त BOBJ डाइरेक्ट हजुर सो ठिक छ नि हैन यो त नर्मल वे हो यो त ठिक छ नि हैन यो त ठिक छ के प्रब्लम छ त अनि मैले यहाँनिर अर्को एउटा मेथड पनि बनाएर ल void display भन्ने यो त नर्मल मेथड हो नि बी क्लासको लागि त ठीक छ नि इन बी डिस्प्ले ठीक छ यहाँसम्म यहाँ ठिक छ फेरि यहाँ पनि मैले डाइरेक्टली ओबीजे डट डिस्प्ले गर्दाखेरि आउँछ अहिलेसम्म के प्रब्लम छ त छैन नि यहाँसम्म केही प्रब्लम दिएन है यो कोडले तिमीलाई यो कोडले यसरी तिमीले एउटामा इन्टरफेस बनायो एब्स्ट्र्याक्ट मेथड प्रभा आउट भयो त्यो एउटा एब्स्ट्र्याक्ट मेथड बनायो एब्स्ट्र्याक्ट मेथडलाई युज गर्नको लागि इम्प्लिमेन्ट कीवर्ड युज गरेर अर्को क्लासमा मैले युज गरेँ यो जुन तिम्रो सो भन्ने यो यहाँको यो डिक्लेयर गरेको क्लासलाई यहाँ युज गरेँ र क्लास बी को त
अरु पनि त मेथड हुन सक्छ नि नर्मल मेथड क्लास बी मा चाहिँ एउटा डिस्प्ले भन्ने एउटा नर्मल मेथड मैले बनाए ठीक छ यहाँसम्म ओके छ र क्लास बी को अब्जेक्ट बनाउँदाखेरि हामीलाई दुईटै मेथड एक्सेस थियो है अब अब्जेक्ट बनाउने तरिका यो मात्रै हो त मैले इनहेरिटेन्समा चाहिँ अब्जेक्ट बनाउँदाखेरि एउटाको रिफरेन्स अर्कोको अब्जेक्ट बनाउनु पनि सिकाएको थिएँ नि याद छ प्यारेन्ट क्लासको रिफरेन्स बनाउँदाखेरि हेर अब यहाँ प्रब्लम दियो तिम्रो सो भन्ने मेथड चाहिँ एक्सेस भयो तर बी क्लास जुन चाइल्ड क्लासको चाहिँ तिम्रो डिस्प्ले भन्ने मेथड बनायो नि यहाँ हामीले नर्मल मेथड त्यसमा चाहिँ प्रब्लम दियो ठीक छ थाहा भयो यहाँ हेर हो अब यहाँ चाहिँ एक्चुअल युज केस अफ इन्टरफेस भयो क्या इन्टरफेसले तिमीलाई सेक्युरिटी पनि दिने रहेछ भन्ने कुरा बुझ्यो क्या भनेको मतलब जब तिमीले इन्टरफेस डिक्लेयर गर्छौ र इन्टरफेसमा मेथडहरु जुन जुन एब्स्ट्र्याक्ट मेथड हुन्छ नि त्यसलाई मात्रै हामीले यहाँनिर डिफाइन गर्न मिल्यो क्या रियल केस सिनेरियोमा चाहिँ यो एकदम भेरी भेरी इम्पोर्टेन्ट है अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा सेक्युरिटीको कुरा आउँछ है जो पाए त्यसले तिम्रो जो पाए त्यसले चाहिँ तिम्रो मेथडलाई एक्सेस गर्न दिनु छैन अहिले त यहाँनिर हेर न अब अघिको केसमा यहाँ तिमीले बी बनाउँदाखेरि चाहिँ के थियो भनेदेखि डाइरेक्टली बी को अब्जेक्ट बनाउँदाखेरि बी मा भएको सबै मेथडहरु हामीलाई युज गर्न भइरहेको थियो हो दिइरहेको थियो नि यहाँ प्रब्लम देख्दैन तर यो मात्रै एउटा वे त हैन अब्जेक्ट बनाउने हामी अब खतरा भएर इन्टरफेस के रे एब्स्ट्र्याक्ट पढिसक्यौ इनहेरिटेन्स पढिसक्यौ इनहेरिटेन्समा मैले अब्जेक्ट बनाउनको लागि के भनेको थिएँ भनेदेखि प्यारेन्ट क्लासको चाहिँ तिम्रो रिफरेन्स बनाउने र चाइल्ड क्लासको तिम्रो अब्जेक्ट बनाउने भनेर भनेको थिएँ नि एउटा वेबाट त्यो गर्दाखेरि पनि अब्जेक्ट बनाउन सकिन्छ भनेको थिएँ अहिले हाम्रो केसमा प्यारेन्ट क्लास भनेको कुन हो यो इन्टरफेस ए हो नि अनि यसरी गर्दाखेरि चाहिँ हामीलाई यहाँ इश्यूज दियो यो भनेको तिम्रो उले चाहिँ डाइरेक्टली कुनै मेथड तिमीले चाइल्ड क्लासमा बनाउँछौ भनेदेखि त्यसलाई चाहिँ हामीले इन्टरफेसको युज गर्दाखेरि चाहिँ एक्सेस दिदैन हो यसलाई चाहिँ हामी सेक्युरिटी इश्यूज भन्छ क्या हो अब यसलाई पनि यो इश्यूजलाई हटाउनु भयो भने यहाँ के गर्नु पर्यो अब हामीले पब्लिक एब्स्ट्र्याक्ट डिस्प्ले बोर्ड डिस्प्ले ल र अब यसले इश्यूज हट्छ सेक्युरिटी भएको भएन हेर त जुन जुन तिमीले यहाँ मेथड डिक्लेयर गरेको हुन्छ नि त्योलाई मात्रै तिमीले यहाँ युज गर्न दिने क्या त्यो भन्दा एक्स्ट्रा कसैले यहाँ युज गर्न सक्छ खोज्छ भनेदेखि दे आर नट एलाउड के हेर यो बुझ्यो हैन सेक्युरिटी भनेको मतलब इन्टरफेसले चाहिँ तिम्रो प्रोवाइड गर्ने मेन के भन्छ यसले चाहिँ के गर्छ इट प्रोवाइड तिम्रो मल्टिपल इनहेरिटेन्स र सेक्युरिटी पनि दिन्छ यसले सेक्युरिटी कुन सेन्समा दिन्छ भन्दाखेरि यो एक्जाम्पल दियो है सुरुमा तिम्रो यो जुन अब्जेक्ट बनाउँदाखेरि चाहिँ नर्मल बी को मात्र अब्जेक्ट बनाएर देखाइदेऊ बी को मात्र अब्जेक्ट बनाउँदा यो चाहिँ हटाइदेऊ सुरुमा यहाँ एब्स्ट्र्याक्ट क्लासमा हैन अनि त्यसपछि फेरि डाइरेक्ट तिमीले यो हटाएर यसलाई मात्रै नर्मल मेथडलाई एक्सेस गर्न खोज्दाखेरि चाहिँ तिमीलाई यहाँ प्रब्लम दिएको कुरा भन अनि पछि फेरि यसलाई यो इश्यूजलाई रिजल्भ गर्नको लागि चाहिँ त्यो जुन भोइड डिस्प्ले भन्ने मेथड चाहिँ मैले यहाँ एब्स्ट्र्याक्ट बनाउँदाखेरि चाहिँ इश्यू रिजल्भ भएको हो भनेर चाहिँ भन्दाखेरि चाहिँ तिम्रो यो के भन्छ सेक्युरिटीको कुरा भयो है ठीक छ ठीक छ है अब मल्टिपल इनहेरिटेन्स त मैले भने छैन अहिलेसम्म हो मल्टिपल इनहेरिटेन्सको कुरा गर्दैौ न त मल्टिपल इनहेरिटेन्सको कुरा गर्ने बित्तिकै तिम्रो दुईटा कम्पनीमा दुईटा चाहिँ तिम्रो के भन्छ इन्टरफेस क्लास हुनु पर्यो है ल अहिलेलाई म इन्टरफेस अर्को एउटा बनाउँछु है इन्टरफेस एबी भन्ने बनाएँ मैले है ठीक छ र म यो एबी मा चाहिँ यो बनाउँछु मेथड यो डिक्लेयर चाहिँ यहाँ गर्दैछु है
अहिले केसमा INTERFACE इन्टरफेस ABC AB हो या ओके AB भन्ने ABC भन्ने बनाइदियो ल अहिले ल सरी ABC भन्ने बनाए है अब यो भयो इम्प्लिमेन्ट गरे ल अब अहिलेको केसमा एरर दिइराछ हेर त यहाँ एरर दिइराछ नि किनभने स्कोप यो मेथड डिस्प्ले इज अनडिफाइन्ड फर द टाइप ए भनेछ टाइप ए मा अनडिफाइन्ड छ किनभने हामीले ए को रेफरेन्स बनाएको छौं यहाँ हैन अब्जेक्ट बी को बनायो भने अब यसको लागि के गर्नुपर्छ त यहाँ हामीले यहाँ इम्प्लिमेन्ट कमा गरेर एबीसी राख्दियो अब यसको लागि के गर्ने त यहाँ बी को अब्जेक्ट बनायो भने अब यो मल्टिपल इनहेरिटेन्स फुल पेजमा भयो हेर ठीक छ यहाँ भएको भने हेर त तिम्रो दुईटा इन्टरफेरेन्स बनाएको छु मैले यहाँ ल यसलाई रन गरेर हेरौँ न दुईटै मेथड डिस्प्ले हुनुपर्छ ठीक छ हेर यो एउटा इन्टरफेस भयो क्लास ए इन्टरफेस भयो क्लास ए इन्टरफेसमा तिम्रो पब्लिक एउटा एब्स्ट्र्याक्ट मेथड बनाएको छु सो भन्ने अर्को क्लास बी भन्ने एबीसी भन्ने अर्को इन्टरफेस बनाएको छु त्यसमा चाहिँ तिम्रो डिस्प्ले भन्ने एब्स्ट्र्याक्ट मेथड बनाएको छु है जस्ट डिक्लेयर मात्रै गरेको छु डिफाइन गरे हैन अब डिफाइन गर्नको लागि अर्को एउटा नर्मल क्लास बी बनाए जसले चाहिँ यो दुईटा इन्टरफेस ए र एबीसी लाई चाहिँ इम्प्लिमेन्ट गरे है हाम्रो टाइम सकिन लागेको छ फेरि म रिस्टार्ट गर्छु है हैन उले चाहिँ ए र बी लाई रियुज गर्यो र युज गर्ने बित्तिकै यो एब्स्ट्र्याक्ट मेथड भएको हुनाले दुईटा एब्स्ट्र्याक्ट मेथडलाई चाहिँ यहाँ हाम्रो अब डिफाइन गरे हो क्या यो त नर्मल हो नि हैन त किनभने जब यो एब्स्ट्र्याक्ट मेथड हुन्छ कतै भनेको मतलब मल्टिपल इनहेरिटेन्स युज गरिरहेछ भनेदेखि दुईटै इनहेरिटेन्समा डिफाइन भएको मेथड चाहिँ तिम्रो यहाँ डिफाइन हुनुपर्छ चाइल्ड क्लासमा यदि एउटा मात्रै भएन भने एरर दिन्छ है भनेको मतलब यो हटाउन यसलेलाई यो हटाएर हेर त एरर दिन्छ यसले एरर दिन्छ यो प्रिन्ट फाल्छ हेर हो कि हैन ठीक छ यहाँसम्म यसलाई रिजल्भ गर्नको लागि तिमीले यसलाई डिफाइन गर्नै पर्छ है ल हाम्रो अघि मैले तिमीलाई एउटा एक्जाम्पल देखाएको थिएँ मल्टिपल इनहेरिटेन्सको सिम्पल हैन मल्टिपल इनहेरिटेन्समा चाहिँ नर्मल्ली तिम्रो दुईटा एटलिस्ट दुईटा चाहिँ तिम्रो इन्टरफेस क्लास बनायो हैन इन्टरफेस भन्ने बित्तिकै हरेक क्लासमा चाहिँ डिफाइन गर्ने तिम्रो मेथड चाहिँ एब्स्ट्र्याक्ट हुनै पर्छ यसमा नन एब्स्ट्र्याक्ट मेथड चाहिँ डिफाइन गर्न सक्दैनौ है इन्टरफेसमा ठीक छ यो कुरा बुझेछौ नि हैन मैले यो केसमा ए र एबीसी भन्ने दुईटा इन्टरफेस बनाए दुईटामा चाहिँ मैले एउटामा चाहिँ तिम्रो ए मा चाहिँ तिम्रो एउटा नर्मल सो भन्ने चाहिँ एउटा एब्स्ट्र्याक्ट मेथड बनाए र एबीसी मा चाहिँ तिम्रो डिस्प्ले भन्ने एउटा एब्स्ट्र्याक्ट मेथड बनाएको छु र मल्टिपल के भन्छ इनहेरिटेन्स युज गर्नको लागि चाहिँ एउटा क्लास बी भन्नेमा चाहिँ इम्प्लिमेन्ट गरे बोथ ए र एबीसी लाई ठीक छ र दुईटै इन्टरफेस क्लासमा डिफाइन भएको एब्स्ट्र्याक्ट मेथडलाई चाहिँ मैले यहाँनिर चाहिँ अब डिफाइन गरेको छु हेर यो थाहा छ नि म के रे तिम्रो जुन स्ट्रक्चरमा तिम्रो वहाँ माथि डिफाइन एब्स्ट्र्याक्टमा डिफाइन भएको छ त्यही मेथड चाहिँ मैले किनभने भोइड टाइप हो यो पब्लिक भोइड छ ठीक छ सो भने सो मेथड हो त्यसलाई चाहिँ मैले यहाँ डिफाइन गरेँ र यो भित्र चाहिँ मेरो लजिक भनेको जस्ट अहिलेको लागि एउटा मेसेज डिस्प्ले गरेको छ सिमिलरली डिस्प्ले पनि हो है र यो चाहिँ तिम्रो मेन मेथड ठीक छ ल अब अर्को एउटा इक्जाम्पल दिन्छु म अर्को इक्जाम्पलमा चाहिँ म एउटा नर्मल एउटा रियल केस सिनारियोमा युज हुने चाहिँ एउटा इक्जाम्पल तिमीहरूलाई देखाउँछु है एउटा अर्को यो डेमो इक्जाम्पल भन्ने मैले बनाएँ मेन क्लास है
यो यसमा चाहिँ म तिमीलाई यो एउटा मोटर बाइक कारको हुन्छ नि एउटा मोटरसाइकलको चाहिँ स्पिडहरु मेजरमेन्ट कसरी गर्छ त्यसको एउटा एक्जाम्पल दिन्छु है। त्यसको लागि चाहिँ तिम्रो एउटा मोटर बाइक भन्ने एउटा क्लास र अर्को तिम्रो एउटा साइकल भन्ने अर्को छ। दुईटा इन्टरफेस बनाउँछु है म है। अनि अर्को एउटा दुईटा इन्टरफेस त्यो भयो। अनि एउटा नर्मल क्लास भनेको चाहिँ तिम्रो मल्टिपल इनहेरिटेन्स युज गर्नको लागि टु व्हीलर्स भनेको एउटा चाहिँ हो नर्मल क्लास। यो भनेको एउटा चाइल्ड क्लास भनौँ न, जहाँ चाहिँ मैले यो माथिको दुईटा इन्टरफेसलाई चाहिँ इम्प्लिमेन्ट गर्छु के। ठीक छ ल बनाऊ इन्टरफेस बनाऊ पहिला। इन्टरफेस मोटर बाइक। ठीक छ यहाँ। र अर्को इन्टरफेस बनाउँछु म इन्टरफेस साइकल। ल इन्टरफेसमा चाहिँ तिम्रो मोटर बाइकमा चाहिँ मोटर बाइकको स्पिड भन्ने होला है। इन्टिजर डिफाइन गर्ने मैले र स्पिड भन्ने एउटा भेरिएबल बनाउँछु। स्पिडलाई चाहिँ म अहिले कति राख्छु भने 50 को स्पिडमा छ अरे मोटर बाइक है। एउटा भेरिएबल बनाएँ र अब मोटर बाइकको टोटल डिस्टेन्स क्याल्कुलेसन गर्नु छ मेरो युज हुने तिम्रो टु व्हीलर भन्ने क्लासमा हैन। त्यसको लागि चाहिँ म यहाँ एउटा एब्स्ट्र्याक्ट मेथड बनाउँछु है। किनभने इन्टरफेस भन्ने बित्तिकै एटलिस्ट त्यहाँ डिफाइन हुने मेथड चाहिँ एब्स्ट्र्याक्ट हुनुपर्छ हो। पब्लिक के हुन्छ अब यसमा एब्स्ट्र्याक्ट void अहिलेलाई यो टोटल डिस्टेन्स भन्ने एउटा मैले मेथड बनाएँ। हेर है एब्स्ट्र्याक्ट मेथड कस्तो हुन्छ ल भन त। यस्तो हुन्छ कोही बोल्दैन। रुपेश हुँदैन। कस्तो हुनुपर्छ? सेमिकोलन हुनुपर्छ। ठीक छ ल। अब साइकलमा चाहिँ तिम्रो डिस्टेन्स भन्ने DISTANC डिस्टेन्स भन्ने चाहिँ मैले चाहिँ एउटा डिफाइन गरेँ भेरिएबल। र उसले चाहिँ ट्राभल गरेको डिस्टेन्स भनेको अहिलेलाई 90 किलोमिटर भनेर बुझ है। यो चाहिँ तिम्रो स्पिड भयो। यो स्पिड चाहिँ तिम्रो 50 मिटर पर सेकेन्ड भयो है। यो चाहिँ तिम्रो अहिलेलाई जस्ट एजम्सन गरे क्या 90 किलोमिटर है अहिलेलाई। अथवा मिटर नै मागन तिमी आफ्नो जे माने त्यसमा भर पर्यो है। यसमा पनि एउटा एब्स्ट्र्याक्ट मेथड बनाउँछु है म। यसमा चाहिँ स्पिड क्याल्कुलेसन गर्नु पर्यो। पब्लिक एब्स्ट्र्याक्ट void स्पिड है। यो पनि एउटा तिम्रो एब्स्ट्र्याक्ट मेथड भयो। ठीक छ यहाँसम्म ठीक छ नो प्रब्लम। के प्रब्लम चाहिँ यहाँ डिफाइन गरेकोमा इन्टरफेस बनाएकोमा? किनभने इन्टरफेस किवर्ड युज गरे क्लास नेम दे, इन्टरफेस किवर्ड गरे क्लास नेम दे। भित्रको तिम्रो भेरिएबल त त्यो आफूले बनाएको हो नि त। यो युज हुन्छ है पछि। किनभने यो भेरिएबललाई चाहिँ तिमीले अब युज गरेर पछि क्याल्कुलेसन गर्छौ क्या मोटरसाइकलको चाहिँ। अब चाहिँ तिम्रो अर्को एउटा क्लास टु व्हीलर भन्ने बनाए। अनि यसले चाहिँ तिम्रो क्लास टु व्हीलरले चाहिँ अब माथिको दुईटा इन्टरफेसलाई युज गर्नु पर्यो भने के गर्नु पर्यो? एक्सटेन्ड हो कि इम्प्लिमेन्ट? हेर है राम्रोसँग। किनभने यो इन्टरफेस छ दुईटा प्यारेन्ट क्लास। एउटा इन्टरफेस इन्टरफेसलाई मैले नर्मल चाइल्ड क्लासमा युज गर्नलाई के गर्नुपर्छ भने थियो एकछिन अगाडि इम्प्लिमेन्ट गरेर गरेको थिएँ नि मोटर बाइक। हेर अनि मल्टिपल इनहेरिटेन्स युज गर्नु छ साइकल आयो। दुईटै आयो। यसलाई पब्लिक बनाउनु पर्ने होला अब यहाँ। यो अब युज गर्नुपर्छ यहाँ। ठीक छ अब यो गर्ने बित्तिकै तिम्रो मल्टिपल इनहेरिटेन्स यहाँबाट सुरु भयो हो कि भयो कि भएन? भयो कि भएन होला भन त।
भयो कि भएन? भयो नि हैन? किनभने अब यो मोटर बाइक भने मैले यहाँ बनाएको एब्स्ट्राक्ट यो आयो यहाँ, यो साइकल भने पनि अर्को एब्स्ट्राक्ट हो, यो आयो यहाँ हो, मल्टिपल इनहेरिटेड दुईटा युज भएको छ, कमा सेपरेटर युज गरेर। यो एउटा नर्मल क्लास तिम्रो एउटा चाइल्ड क्लास हो। यसलाई चाइल्ड क्लास भन्दा के फरक पर्छ भनेको मतलब यसलाई फिगरमा हेर्ने हो भने यो मोटर बाइक हो, मोटर बाइक, यो साइकल हो, यो तिम्रो टु व्हीलर्स हो। उसले यसको फिचर पनि लिएको, यसको फिचर पनि लिएको हो। मैले यस्तै भनेको थिएँ नि हैन? त्यही कुरालाई यहाँ देखाउन खोजे है। ल अब यो तिम्रो यो केसमा अब यहाँ एब्स्ट्राक्ट मेथड भयो, यो एब्स्ट्राक्ट मेथड भयो। जबसम्म तिमीले यो यसलाई इम्प्लिमेन्ट गरेको क्लासमा एब्स्ट्राक्ट मेथड डिफाइन गर्दैनौ नि, तबसम्म यस्तो इरर आउँछ क्या। यो इरर आइरहेछ नि, यो तिम्रो यो अहिलेको केसमा आएको इरर भनेको खासमा यो इरर यहाँ उसले पनि भन्दा होला। उसले यहाँ हेर त, यहाँ इरर पनि भनिरहेछ, द पब्लिक टु व्हीलर क्लियर मस्ट बी डिफाइन्ड इन इट्स ओन फाइल भनेको मतलब अब यो कि अर्कै फाइलमा बनाउनु पर्यो, नत्र यो जुन तिमीले बनाएको छ नि यो टोटल डिस्टेन्स र यो स्पिड भन्ने चाहिँ यहाँ डिफाइन गर्नु पर्यो क्या। दुईटा अप्सन छ है, ठिक छ? ल अब त्यसो भए यहाँ मैले अब अलिकति यसलाई चाहिँ म फर्मेसन गर्छु हैन। यहाँ इन्टिजर बनाएँ, एउटा टोटल डिस्टेन्स भन्ने एउटा भेरिएबल बनाएँ, अर्को चाहिँ तिम्रो एभरेज स्पिड भन्ने बनाएँ। दुईटा भेरिएबल बनाएँ, ठिक छ? ग्लोबल एउटा नर्मल भेरिएबल बनाएँ, लोकल भित्रको एउटा क्लास भित्रको एउटा क्लास बनाएँ, क्लास भेरिएबल भनौँ न। अब माथि डिफाइन गरेको तिम्रो मेथडहरु के हो? पब्लिक भोइड टोटल डिस्टेन्स हो, ए हो नि, ठिक छ हैन? अब यो टोटल डिस्टेन्स त यहाँ आउँछ, इक्वल टु के हुन्छ? टोटल डिस्टेन्स स्पिड आउँछ माथिको इन्टु डिस्टेन्स हुन्छ। हेरै माथिबाट आइरहेको छ सबै, क्याल्कुलेसन आयो यहाँ। अब यहाँ मेसेज प्रिन्ट गर्छु म, टोटल डिस्टेन्स ट्राभल कति हुन्छ त यहाँ प्लस गरेर कन्कर्डिनेसन गरेर टोटल डिस्टेन्स यहाँ प्रिन्ट गर्दै। यो गरेको त के प्रब्लम छैन नि, अझै पनि इस्युज आइरहेछ। किन त? अब हामीले यो एउटा डिफाइन गर्न बाँकी छ स्पिडको। अब यहाँ स्पिड पनि गरौँ, पब्लिक वाइड स्पिड, यो स्पिड गरेँ। अब स्पिड गरेपछि अब टोटल स्पिड भन्ने यहाँ गएले गरे, एभरेज स्पिड गरौँ न। एभरेज स्पिड इज इक्वल टु टोटल डिस्टेन्स डिभाइड बाई के हुन्छ? स्पिड। एभरेज आउँछ डिभाइड गर्दाखेरि, एभरेज स्पिड इज के हुन्छ? एबीजी स्पिड। अब तिम्रो यहाँ के प्रब्लम दियो त? पब्लिक क्लास यसलाई के हो? ल यो पब्लिक बनाएर नपर्ने हो यसमा है। यहाँसम्म के प्रब्लम छैन नि हैन? इन्टरफेस दुईटा बनाएको छु। इन्टरफेस भन्ने बित्तिकै तिम्रो एटलिस्ट तिम्रो मेथड चाहिँ एब्स्ट्राक्ट हुनु पर्यो, दुईटैमा छ। कम्तीमा तिमीले एटलिस्ट एउटा मेथड डिफाइन गरेछौ भने त्यो मेथड चाहिँ एउटा एब्स्ट्राक्ट मेथड हुनैपर्छ। र टु व्हीलर भनेको तिम्रो एउटा नर्मल क्लास हो, भनेको जुन क्लासमा चाहिँ हामी दुईटा माथिको इन्टरफेसको फिचरहरूलाई चाहिँ इम्प्लिमेन्ट गरिरहेछौँ क्या।
यो मोटर बाइकको फिचर भनेको टोटल डिस्टेन्स र साइकलको फिचर भनेको तिम्रो स्पिड फिचर हो है। दुईटालाई चाहिँ मैले टु व्हिलर्स भन्ने क्लासमा चाहिँ इम्प्लिमेन्ट गरेँ हो। भनेको मतलब दुईटा मेथडलाई चाहिँ यहाँ फेरि डिफाइन गरेँ, माथि डिक्लेयर गरेँ, माथि डिक्लेयर मात्रै गरेँ, तल डिफाइन गरेँ। ओके, यहाँसम्म ठिक छ हैन? अब यति मात्रै गरेर त भएन। अब यसको आउटपुट हेर्नलाई त के गर्नु, मेन मेथडमा त मैले अब्जेक्ट बनाउनु पर्यो हो। के को अब्जेक्ट बनाउनु पर्छ? टु व्हिलर को अब्जेक्ट बनाए, न्यू टु व्हिलर को अब्जेक्ट बनाए। ठिक छ यहाँसम्म? T1 डट के हुन्छ? टोटल डिस्टेन्स। हेर मेथड हुनु पर्यो नि यो। T1 डट एभरेज स्पिड। ए स्पिड हुन्छ, एभरेज हैन है, सरी। मेथड त स्पिड हो नि त। ठिक छ नि त? यहाँसम्म के प्रब्लम छैन नि? अब रन गर्दा आउँछ होला एन्सर के आउँछ होला, ल भन त। हिसाब गरेर भन। एउटा 90 50 छ, एउटा 90 छ, यो कति आउँछ भने यो टोटल कति आउँछ? 4500 हो। यो कति आउँछ? 4500 डिभाइड बाइ स्पिड कति छ? 50 भनेको मतलब 900 ह 9 5 45। ठिक छ। अब रन गर। हेर 90 आउँछ, 900 90 90 चाहिँ आउँछ, एउटा जिरो तल छ नि त, सरी। टोटल डिस्टेन्स ट्राभल 4500, एभरेज स्पिड 90। ठिक छ यहाँसम्म? मल्टिपल इनहेरिटेन्स पनि युज भयो। अब तिमीलाई कसैले भन्ला है, तिमी यो चाहिँ आफै टेस्ट गर है। यो त मैले दुईटा केस इन्टरफेस युज गरेँ। अहिले सपोज अर्को इन्टरफेस पनि छ रे, इन्टरफेस XYZ ल हो। यसमा पब्लिक एब्स्ट्र्याक्ट भोइड सो भन्ने अर्को मेथड छ। यसलाई अब युज गर्न मिल्छ कि मिल्दैन? इन्टरफेस यसलाई यहाँ युज गर्न मिल्ला कि नमिल्ला? के भन्छौ तिमीहरू भन त? ल यसलाई पनि हेरौँ न त गरेर। XYZ हेर, पब्लिक के हुन्छ यसमा? भोइड सो। ठिक छ यहाँसम्म है? अब के आउनुपर्छ यहाँ? T1 डट ल हेर, ल हेर आइकाएन? यो इन्टरफेस जति पनि तिमीले अब जाभाको क्लासहरू हेर्छौ नि, अब यसपछि पढ्छौ नि, अब यो क्लास सकेपछि तिम्रो एक्सेप्सन ह्यान्डलिङ पढ्छौ, फाइल ह्यान्डलिङ पढ्छौ, डाटाबेसको कुरा पढ्छौ, स्विङ पढ्छौ नि। त्यहाँ सबैमा युज हुने कम्पोनेन्ट भनेको इन्टरफेस। जाभाले अलरेडी डिफाइन गरेर राखेको छ इन्टरफेस, यसरी नै आफ्नो क्लासेसहरुमा। ठीक छ? यो एउटा इन्टिजर जुन तिमीले बनायो नि, यो इन्टिजर एउटा, यो पनि एउटा अब्जेक्ट हो। यो जुन तिम्रो एब्स्ट्र्याक्ट, यो त हामीले अहिले बनाएको हैन। अनि त्यो जुन जतिखेर हामी कम्पोनेन्ट म बिस्तारै भन्दै जान्छु, त्यो क्लासेसहरु रन हुँदै जाँदाखेरि हैन, एक्सप्रेसन ह्यान्डलिङमा युज हुने ट्राई क्याच ब्लकहरु छ हैन। अनि त्यसपछि आएर फाइल ह्यान्डलिङमा स्क्यानर होला, सरी इनपुट आउटपुटमा स्क्यानर इन भयो, आउट भयो हैन। अनि फाइल ह्यान्डलिङमा कुरा आउँछ। त्यो कुराहरुमा चाहिँ जति पनि युज हुने मेथडहरु आउँछ नि बिस्तारै म भन्छु, त्यो सबै चाहिँ मोस्टली इन्टरफेस नै हुन्छ क्या। जाभाले चाहिँ इन्टरफेस यसरी नै डिफाइन गरेर राखेको छ ताकि हामी डेभलपरहरुले चाहिँ यसरी चाहिँ एक्स्ट्रा इम्प्लिमेन्ट गर्दै, यसरी इम्प्लिमेन्ट गर्दै हाम्रो रिक्वायरमेन्ट अनुसारले चाहिँ हाम्रो
टास्क कम्प्लिट हुने तरिकाले चाहिँ हामीले काम गर्न सकोस् भनेर है। यहाँसम्म ठिक छ है। यो प्र्याक्टिस गर, नबुझेको कुरा सोध। युनिट 4 जहाँसम्म लाग्छ मलाई सकेको जस्तो लाग्छ है। हेर हामीले के गर्यो अहिलेसम्म। ल अब हेर्ने हो भने युनिट 1 त पहिला नै सकिसकेको छ हो है। युनिट 2 पनि सक्यो, बेसिक कुरा छ। युनिट 3 अब्जेक्ट पनि सक्यो। अब युनिट 4 मा हामीले इन्टरफेस पढाएको थियो। ल युनिट 4 को हेर। अब युनिट 4 मा हेर, इन्टरफेस र इनहेरिटेन्स थियो। हामीले यो पढिसकेको छ। पोलिमर्फिजम पढ्यो, डाइनामिक मेथड डिस्प्याच पनि पढ्यो, फाइनल क्लास र मेथड पनि पढ्यो, एब्स्ट्र्याक्ट क्लास पनि पढ्यो, एक्सेस स्पेसिफायर त अगाडि युनिटमा पढ्यो हो। इन्टरफेस आज सक्यो, ठिक छ। भनेको मतलब मेरो तरिकाबाट युनिट 4 सक्यो है। मतलब मैले चाहिँ युनिट 4 सकाएँ। अब तिमीहरूले कतिको प्र्याक्टिस गरेछ, के गरेछ त्यो तिमीहरूको युनिटमा छ हैन। अब कुन वेबाट जाने तिमीहरू भन, ठिक छ।